भाषा 121 और 23 वटा भन्छ भनेदेखि भाषा रातारात हुन्छ क्या हो, च्याउ जस्तै हो क्या होइन त। फेरि संस्कृत ल्याटिन अहिले कहीँ बोलिँदैन, पाली बोलिँदैन, प्राचीन तिब्बतन बोलिँदैन। यसको अर्थ के हो भने 1000 वर्ष अगाडि नेपाली भाषा रहेनछ भन्ने पनि हुन्छ नि त। भाषा हटेपछि संस्कृति पनि बिलाउँछ। यो चाहिँ पश्चिमी भाषा शास्त्रीहरूले उठाएको सन्दर्भभन्दा पनि कम देखिँदैन। उदाहरणको अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, कुकी, नागा, आसामी जसरी 26 वटा भाषाको सूची दिएको छ। 26 वटा भाषा चाहिँ नेपालका भाषा होइनन्। भोट परिवाली परिवारका रहेछन्। भोट परिवाली भनेको भोट तिब्बतको कैलाश पर्वतदेखि बर्मासम्मको बेल्टमा, अर्थात् यो भाषा चाहिँ सम्भवतः नेपालको प्राचीनतम भाषा हो भन्ने अनुमान लगाउने छ। 1 नम्बर प्रदेशमा चाहिँ 45 भन्दा बढी, 45 भन्दा बढी स्थानीय भाषाहरू रहेछ। भौगोलिक विविधता हुन्छ, त्यहाँ भाषा पनि धेरै हुन्छ र 1000 भन्दा कम मुक्त भएको भाषा चाहिँ 21 वर्ष नेपालमा। यो 21 वटा भाषामा जुम्ली, लोमी, बेलहारे, सोनाहा, डडलधुरी, ब्यास आदि भाषाहरू छन्। उसले भाषा मर्दैन, भाषा मारिन्छ भन्ने ग्रुप छ। त्यो जातीय हत्या कसरी भेरेको छ भनेर उहाँको लगभग 1788 पेजको किताब थियो। पुर्खौली भाषा वास्तवमा राम्रो हो, एन्सेस्टर ल्याङ्ग्वेज हो। यहाँ थुप्रै जोजोलापादेखि लिएर सेवाहरू, सेवा अनि मातृभाषा साहित्यको सवाल रहेछ भनेर सवालतिर लेखन थालियो। हिजोको न्युज हेर्छु म, यहाँ छलफलको केही कुराहरू, केही भाषासँग कुरा गराउँछु। त्यसपछि यसको सवालहरूको बारेमा बढी फोकस गर्छु मैले। त्यसपछि अब के गर्न सकिन्छ भन्ने कुरा हो र निष्कर्ष कुरा उठाउँछु। हामीले के भन्लान्, आफ्नो भाषालाई नछोड्नुहोस्, चिताएको पुग्ने छ। यो लोककविताले चाहिँ भाषाको महत्त्वलाई, भाषालाई समाजको गहना भनेको छ। भाषा हटेपछि संस्कृति पनि बिलाउँछ भन्ने कुरा उठाएको छ। संस्कृति मात्र होइन, धर्म पनि जान्छ, जातित्व पनि रहँदैन। अर्थात् जातित्व अहिले अर्थमा पहिचान हो, पहिचान पनि रहँदैन। साथसाथै अरूले हामीलाई जिस्क्याउँछ, खिच्याउँछ। त्यसो भएकोले आफ्नो भाषाको सम्वर्धन संरक्षण गर्न सक्यो भने चिताएको मनले जो सोचेको हुन्छ त्यसलाई पुग्छ भन्ने छ। यस प्रकारको व्याख्या चाहिँ हाम्रा लोककविले गरेको देखियो। त्यसो हुनाले यस प्रकारको 3टा लोक कविता तामाङ भाषामा छ। मैले यहाँ एउटा मात्रै उल्लेख गरेँ प्रारम्भमा। यसले भाषाको महत्त्वलाई दर्शाउँछ। यो चाहिँ पश्चिमी भाषा शास्त्रीहरूले उठाएको सन्दर्भभन्दा पनि कम देखिँदैन। अब थोरै म अगाडि जान्छु। नेपालमा 123 वटा भाषाहरू छ। त्यो विभिन्न डेटाले पुष्टि गरिसकेको कुरा हो। यसमा थप भाषा पनि आएको छ। यसलाई चाहिँ नेपाल ओरिजिन ल्याङ्ग्वेज, नेपालकै उत्पत्तिको भाषाको रूपमा हेर्ने हो भनेदेखि 97 भाषाहरू चाहिँ नेपाल ओरिजिन भाषाहरू हुन् र त्यसपछि 26 भाषाहरू चाहिँ गैर स्थानिक अर्थात् नेपालदेखि बाहिर। उदाहरणको अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, कुकी, नागा, आसामी जसरी 26 वटा भाषाको सूची दिएको छ। त्यसलाई चाहिँ मातृभाषा, नेपालको सन्दर्भमा मातृभाषा भन्नु मिल्दैन होला, त्यो चाहिँ गैर स्थानिक हो। कहिले के गर्छन् भने योजनाकारहरूले धेरै भाषा छन् भन्छन्, वास्तवमा 26 वटा भाषा चाहिँ नेपालका भाषा होइनन्। यहाँ नेपालले योजनाबद्ध गरेर काम नगरे पनि ती भाषाहरू बाँच्छन्। उदाहरणको अङ्ग्रेजी, चाइनिज आदि। नेपालका भाषाहरूलाई को परिवारको कुरा हेर्दाखेरि हामी के देखिन्छ भने मूल रूपमा 4 वटा परिवार। पहिलो हो भोट परिवाली परिवारका भाषा, 90 वटा भाषाहरू चाहिँ भोट परिवाली परिवारका रहेछन्। भारोपेली, भारत युरोपेली भाषा, 16 वटा भाषाहरू चाहिँ भारोपेली भाषा देखिन्छ। स्पेसिफिकमा 3 र द्रविडियन 2। यसरी भाषालाई हामी गर्छौँ। यो तपाईँलाई थाहा होला, भाषा शास्त्री यहाँ प्रोफेसर नै आउनु भएको छ। भोट परिवाली भनेको भोट तिब्बतको कैलाश पर्वतदेखि बर्मासम्मको बेल्टमा, हिमाली बेल्टमा वरिपरि बोल्ने भाषाहरू भनेर खोजेको हो। भारोपेली भनेको भारतदेखि युरोप सरको बेल्टमा बोल्ने भाषाहरू भन्ने हो सामान्यतः, यसरी व्याख्या गरेको हुन्छ। स्ट्रेटेजिकल पूर्वतिरको द्राविडियन साउथ इन्डियाको भाषाहरू नेपालमा बोलिन्छ। उदाहरणको नेपालमा उराव र किसान, द्रविडियन परिवारको उराव समुदायका प्रतिनिधिहरू मैले यहाँ देखेको थिएँ। र एउटा भाषा नेपालमा फेला पर्यो,
कुशुण्ड भाषा, त्यो भाषा चाहिँ कुन परिवारको हो भनेर अहिलेसम्म भाषाशास्त्रीहरूले परिवार व्याख्या गर्न सकेको छैन। अर्थात् यो कुनै पनि परिवारले गर्नु पर्दैन। अर्थात् यो भाषा चाहिँ सम्भवतः नेपालको प्राचीनतम भाषा हो भन्ने अनुमान लगाउने छ। तर त्यो भाषाको वक्ता छैन, मात्र एकजना वक्ता मात्रै छन्। त्यो भाषा लोप हुन पुगिसकेको छ। नेपालको भाषाहरूलाई अब हाम्रो यहाँ चाहिँ वर्गीकरण फरक छ। मैले चाहिँ नेपाल सरकारको वर्गीकरणतिर गएको छु 7 प्रदेशतिर होइन। तपाईँहरूको हाम्रो प्रदेशको हुनुपर्ने कुरा हो भनेर अलिक क्लियर छैन, त्यो पनि गर्नु ल कुनै दिन फुर्सद निकालेर। यसो गर्दाखेरि लिम्बू 1मा चाहिँ या 1 नम्बर प्रदेशमा चाहिँ 45 भन्दा बढी 45 भन्दा बढी स्थानीय भाषाहरू रहेछ, धेरै भाषा बोल्दा रहेछन्। र प्रदेश नम्बर 2मा चाहिँ थोरै भाषादेखि 5वटा भाषा मात्रै, प्रदेश नम्बर 3मा 20 भन्दा धेरै भाषाहरू छन्, अनि 4मा, अनि 5 र 6मा थोरै भाषाहरू छन्। यसरी भाषाको सङ्ख्या हेर्दाखेरि पनि प्रदेश नम्बर 1मा धेरै रहेछ। जहाँ चाहिँ सामान्य के हुन्छ भने जहाँ चाहिँ डाँडा खोला काटा हुन्छ, भौगोलिक विविधता हुन्छ, त्यहाँ भाषा पनि धेरै हुन्छ। जहाँ भौगोलिक विविधता रहँदैन, कम हुन्छ, उदाहरणलाई प्रदेश नम्बर 2 त तराई फाँट छ, त्यस्तो ठाउँहरूमा भाषा थोरै हुन्छ। भाषाको विकास चाहिँ ठुल्ठुला नदी, समुद्र र डाँडाले छेकेर भाषाको उत्पत्ति हुन्छ। उदाहरणलाई प्रदेश नम्बर 1 थाहा हुन्छ हामीले। उदाहरण त्यस्तै प्रदेश नम्बर 3ले पनि के देखाउँछ भने भौगोलिक विविधता जति बढ्यो भाषाको सँगै बढ्दो रहेछ भन्ने एउटा उदाहरण यहाँ मैले देखाउनु खोजेँ तपाईँहरूलाई। फेरि मैले जानकारी पनि दिनु खोजेँ, धेरै व्याख्या गरेको छैन मैले। नेपालको भाषाहरू 123 भाषा मध्येमा 27-97वटा स्थानिक भाषा भनेर मैले भेटिसकेपछि अब यी भाषाहरूलाई कसरी व्याख्या गर्ने, कसरी वर्गीकरण गर्ने, ती भाषाको संरक्षण, सम्वर्धन र विकास कसरी गर्ने भन्ने प्रश्न उठ्छ। त्यसो हुँदाखेरि भाषाशास्त्रीहरूले भाषालाई विभिन्न प्रकारले वर्गीकरण गर्ने गर्दछ। एउटा परिवारको आधारमा अब प्लानिङ गर्नु पर्यो भनेदेखि त्यसको वक्ता सङ्ख्यालाई हेर्ने गर्छ। अनि 10 लाखभन्दा बढी वक्ता भएको भाषा नेपालमा 5वटा मात्रै छ। त्यसलाई सेफ ल्याङ्ग्वेज भन्दो रहेछ, केही हदसम्म सेफ ल्याङ्ग्वेज। 10 लाख वक्ता भइसकेपछि यो 1-2 दिनमै, 1-2 वर्षमै, 1-2मै नमर्ला भन्ने एउटा अवधारणा होला। अरू पनि व्याख्या छ यसको। अनि यो प्रायः सुरक्षित भाषा 13वटा छन्। 1 लाखदेखि 10 लाखसम्मको भाषालाई प्रायः नियरली सेफ ल्याङ्ग्वेज भन्दछ। त्यसपछि लोपोन्मुख भाषाको सङ्ख्या 26, जो चाहिँ 10,000देखि 1 लाखसम्म रह्यो। अनि मरणमुख भाषा जो चाहिँ 32वटा छ नेपालमा, 1000देखि 10,000सम्मको बिचमा, र 1000भन्दा कम वक्ता भएको भाषा चाहिँ 21वटा छ नेपालमा। त्यो चाहिँ जसलाई हामी मृतप्राय वा नियरली एक्सटिङ्क्ट भन्छौँ, मृतप्राय भाषा। त्यो चाहिँ अब आज भोलि कुनै पनि बेला त्यो सिद्धिन्छ भन्ने, सायद यसको सूची पनि हुनसक्छ। यहाँ तपाईँले हेर्नुभयो यहाँ भन्ने यो 21वटा भाषामा जुम्ली, लोमी, बेलहारे, सोनाहा, डडलधुरी, ब्यास आदि भाषाहरू छन्। यीमध्ये तल कुसुण्ड भाषाको जनसङ्ख्याको रिपोर्टमा 28वटा देखाए तापनि वास्तवमा वक्ता चाहिँ एकजना मात्रै छ, कपला कुसुण्ड मात्रै हो, जीवित व्यक्ति। त्यसो भएकोले त राम्रो काम के छ भने यसपालि भाषा आयोगले कुसुण्ड भाषाका जीवित वक्तालाई हालै 1-1.5 महिना अगाडि भक्तपुरको इँटा कारखानामा काम गरिरहेको अवस्थामा 45-46 एजको महिला हुन्, उसलाई उद्धार गरेर अनि नेपाल सरकारको सबभन्दा थोरै तलब पाउने 13,000 समथिङ हो क्या, 13,000 समथिङ छ, उसलाई त्यो जीवन वृत्ति दिएको छ, भाषा वृत्ति भनेको छ। उसलाई जीवित भइन्जेलसम्म 13,000 समथिङ पैसा चाहिँ उसलाई व्यवस्था गरिएको छ। उसको सँगै उसको एकजना भाषा सिकिरहेको र अर्थ जान्ने एउटा उसको भान्जी केटी रहेछ, उसलाई पर महिना 6,000को दरले व्यवस्था गरिएको छ। म पनि उपस्थित थिएँ र उसलाई आवश्यक पर्ने भनेको दाममा हुनुहुन्छ। यो उल्लेखनीय हो, तर काठमाडौँ कुनै पनि न्युज पेपरले, मिडियाले यसलाई चाहिँ महत्त्व दिएन। जुन काम सरकारले नयाँ गर्यो त्यस बारेमा हामीले कम बोल्यौँ। सायद समाचार पनि बाहिर आएन होला। जोस प्रारम्भ भयो भन्ने खोजेँ मैले। अनि हामीले के भयो थियो भने यो अन्तरिम
इमर्जेन्सी प्लानमै त्यसैको प्लानमा नै 1000 भन्दा कम अवस्था भएका सबै जीवित व्यक्तिहरूलाई जीवित व्यक्तिहरूलाई म्युजियम जस्तै ठानेर प्रत्येकले दिनुपर्छ भनेका छौँ। त्यो हाम्रो त्यो आवाज अब उठाउनुपर्छ होला। त्यसो भयो भने मात्रै ऊ बाँच्न सक्छ, नभएदेखि ऊ बाँकी रहेको जीवन चाहिँ कहीँ न कहीँ रोजगारीमा जाँदाखेरि चाहिँ भाषा लस हुने सम्भावना बढी छ भनेको मैले। यो 10वटा रातो अङ्कमा अक्षरमा लेखेको ब्यारोग्यान्सी, चोनखा, लोङवा, वालिङ, हावी, खिन्दुन, पिखौली, राराहाङ, रातकु र सुकिता भाषा चाहिँ लोप भइसक्यो भन्ने अब लेख पाइन्छ। यी राई समुदायको भाषा हुन्। मलाई माफ गर्नु होला, कहिले राई समुदायको बोल्दाखेरि एकदम उनीहरूको बिचमा अन्धद्वन्द हुन्छ, शब्द प्रयोग गर्ने नगर्ने भन्ने हुन्छ। राई भन्नुहुन्छ आरामकै, त्यसो मैले नि उठाएँ राई समूह भने यो बुझ्नुको लागि मात्रै कुरा उठाएँ मैले। यी 10वटा भाषा लोप भइसक्यो भनेर अहिले 1 वर्ष अगाडि एउटा किताब आएको छ, नेपाली भाषाको 1000 वर्ष भन्ने छ। त्यसको अर्थ के हो भने 1000 वर्ष अगाडिको नेपाली भाषामा लेखिएको अभिलेख फेला पर्यो भन्ने हो। त्यसको अर्थ के हो भने 1000 वर्ष अगाडि नेपाली भाषा रहेनछ भन्ने पनि हुन्छ नि त। भनेपछि 1000 वर्ष अगाडि नेपाली भाषाको रहेनछ, जन्मिएको रहेनछ। 1300 वर्ष अगाडि हिन्दीको थिएन, त्यसै गरी 1400 वर्ष अगाडि अङ्ग्रेजी पनि थिएन। जहिले संसार व्याप्त छ। के देखाउँछ भने भाषा पनि जन्मिएको हुँदो रहेछ। सायद अहिले हामीले बोलिरहेको भाषाकै उमेर पनि सबै भाषाको उमेर चाहिँ 500 वर्ष हो। स्पिकिङ ल्याङ्ग्वेज रुट अगाडि हुनसक्छ। त्यो संस्कृत, पाली, ल्याटिन जस्तो प्राचीनतम भाषाहरू चाहिँ मरेर गयो। हामी मृत भाषा भन्छौँ संस्कृतलाई। फेरि संस्कृत, ल्याटिन अहिले कहीँ बोलिँदैन, पाली बोलिँदैन, प्राचीन तिब्बतन बोलिँदैन। ग्रन्थ मात्रै भएको हुनाले भाषा चाहिँ मर्दो रहेछ, भाषा जन्मिँदो रहेछ, भाषा हुर्किँदो रहेछ। भाषा मर्छ भन्ने जीवित वस्तु खानेपछि तपाईँले के बुझ्नुपर्छ भने मर्छ भने चाहिँ मानिन्छ पनि त होइन त, मान्छे पनि त होइन। जन्मे भनेपछि त मार्छ भनेर त प्रहरीको व्यवस्था भएको छ होइन त, कानुनको व्यवस्था भएको छ, अदालतको व्यवस्था हुन्छ, हुन पाइँदैन भएर त्यसो प्रकारले भाषा पनि मारिन्छ। अनि 10वटा भाषा मारेको देखेँ नि त। यो भाषा मर्ने काम पनि मार्ने काम। अहिले हाम्रो आन्दोलन के हो भने भाषालाई प्राप्त दिनु हुँदैन भन्ने हो। भाषाका दुईटै क्राइटेरिया छ। एउटा समूह छ भाषाशास्त्रीहरूको भाषा मर्छ भन्ने समूह छ, ल्याङ्ग्वेज डेथ भन्ने समूह छ। एउटा समूह छ लिङ्ग्विस्टिक ह्युमन राइट्सको एउटा ग्रुप छ, उसले भाषा मर्दैन भाषा मारिन्छ भन्ने ग्रुप छ। जमानामा पछि गएर मर्छ भन्ने छ। एउटा अर्को ग्रुप छ लिङ्ग्विस्टिक ह्युमन राइट भन्छ उसले आफूलाई। उनीहरूले चाहिँ भाषा मर्ने होइन भाषा मारिन्छ, उसलाई भाषा मर्न बाध्य गराउँछ भन्ने हो। आज हामी धेरै जस्तो मान्छेहरू गाउँ छेउमा सहरतिर बसिरहेको बेलामा हामी यहाँ आएपछि हाम्रा पछिल्लो पुस्ताहरू भाषा पढ्न सकेको छैन, छोडेको छ। किनभनेदेखि हामीले भूगोल छोड्नु पर्यो, भूगोल छोडेपछि भाषा मर्छ भने यो बाध्य पारेको होला, बसाइसकेपछि कुरा हो। भनेपछि 8140 जना मध्ये 7985 जनाले भाषा बोल्दैन भनेपछि 98% ल्याङ्ग्वेज लस गरेछ। त्यो छन्त्यालहरूले चाहिँ 95.91% लस गरेछ। रमाइलो कुरा के छ भने यी बराम र छन्त्याल दुवै जनजाति महासङ्घ अध्यक्ष र उपाध्यक्ष छन्। ल्याङ्ग्वेज लस भएर त्यही पुगेको हो कि भाषाको सङ्कलन गर्नु खोजेको पनि हुनसक्छ। रमाइलो देखियो। अनि कुमार पनि त्यहाँ छन् होइन। कुमारको 89-93% लस गर्छ। कुमारबाट यही होला। भुजेलहरूको 81% लस, माझीको 70% लस, माझीहरू यहाँ हुनुहुन्छ होइन। थकालीको 60% लस, गुरुङको 62% लस, गुरुङजी हुनुहुन्छ। अब मगरहरूले पनि 58% लस गरेको छ। त्यसै गरी कम लस गर्नेमा लिम्बू पर्दो रहेछ। लिम्बूहरूलाई बधाई छ। यो एउटा कुरा। यो मैले के भने भाषा कम्प्लिटली पोलिटिक्स हो भन्ने खोजेको मैले। हामीले के बुझ्नुपर्छ भने भाषा राजनीति। यहाँ तपाईँले हेर्नुभयो भने त्यो 9 साल 11 सालमा जनगणना हुँदाखेरि चाहिँ नेपालमा 44वटा भाषा थियो। त्यो 18 सालमा त्यो भाषाको सङ्ख्या घटेर 33 भयो।
त्यो पञ्चायत काल लागू भएको थियो। त्यसपछि फेरि 28 सालको जनगणनामा भाषाको सङ्ख्या 16वटा मात्रै भयो। पञ्चायत कालको चरम सीमा थियो। त्यसपछि 38 सालमा हेर्नुभयो त्यो 17वटा भाषा नेपालमा रहेछ। त्यसपछि 48 सालमा चाहिँ 40 सालको परिवर्तन भयो, ठुलो जोड परिवर्तन भयो र 48 सालको जनगणना हेर्दाखेरि 32वटा भाषा भएछ। लगभग डबल विकास भएको। त्यसपछिको 58 सालको जनगणनामा 92वटा भयो र जनगणनाको अहिले पछिल्लो जनगणना 11को हेर्दाखेरि 123वटा भयो। पञ्चायत कालमा 16वटा भाषा पनि, अनि त्यसपछिको 30 वर्षमै भाषा 121 र 23वटा हुन्छ भनेदेखि भाषा रातारात हुन्छ क्या हो, च्याउ जस्तै हो क्या होइन त? च्याउ त होइन होला होइन त? अनि किन यो भाषा गडबड भयो त भनेपछि के हो भने सरकारले कुन भाषालाई तल पार्ने र कुन भाषालाई माथि पार्ने के गर्ने भनेर पोलिटिक्स हुन्छ। त्यो पञ्चायत कालको होल पोलिटिक्स तपाईँले नेपाली भाषाको हेर्नुभयो भने 54% पुगेको थियो। नेपाली भाषाको सङ्ख्या बढी देखाउनको लागि अरू भाषासँग तल राख्दैन हो। यसरी के देखिन्छ भने भाषालाई चाहिँ जनगणना विषय नै त्यो सङ्ख्या तलमाथि पर्दो रहेछ। जब लोकतन्त्रको विकास भयो नेपालमा तब सङ्ख्या बढेर गएको छ। जब लोकतन्त्र कमजोर थियो, लोकतन्त्र थिएन देशमा, त्यति बेला चाहिँ भाषा घटेको रहेछ। भाषामा पोलिटिक्स हुन्छ भनेपछि मैले सबैको पाबन्दी नदिएको हुनाले मैले कति बेला कुरो थाहै भएन। मैले सबै भन्नुहोस्, त्यसपछि म तपाईँहरूलाई क्लिप गर्छु है। अर्को भाषाको राजनीति तपाईँले त्यहाँ हेर्नुहोस् न। त्यो नेपालको अन्तरिम संविधान 2007 सालमा थियो। त्यसपछि 15 सालको संविधान बन्यो। अनि 19 सालको संविधानमा, 27 सालको संविधानमा त्यहाँ के भन्छ भने सरकारले धर्म, जाति, वर्ण, लिङ्ग, जन्मस्थान या कुनै पनि आधारमा भेदभाव गरिने छैन भनिन्छ। यो समानताको हक हो। तपाईँको 47 सालको संविधान जो चाहिँ एसियाकै सबभन्दा राम्रो संविधान भएर घोषणा पनि गरिएको थियो, त्यहाँ पनि त्यही हुन्छ। वर्ण, धर्म, लिङ्ग, जाति, वैचारिक आस्था कुनै आधारमा भेद गरेको छैन भनिन्छ। तपाईँले त्यहाँ राम्रोसँग हेर्नुभयो भने त्यहाँ के छुटेको छ? भाषा। उसले भाषामा चाहिँ विभेद गर्छ भनेकै छ। यो विभेद चाहिँ 63 सालको संविधान आएपछि मात्रै त्यहाँ भाषा थपिएको छ। यसरी सरकारले, संविधानविदहरूले आवश्यकता अनुसार त्यो खेल्नु सक्छ। तपाईँ हामी त्यहाँ सडकमा चाहिँ बस्ने हो भने पनि काम हुँदो रहेछ, त्यहाँ मात्रै पुगेर पनि काम हुँदो रहेछ नि त। त्यो किनिता हाल्दो रहेछ होइन। त्यस कारणले बडो गम्भीर हुनुपर्ने छ। सडकमा तात्तिनुपर्ने हुन्छ होला। मैले यसरी कुरा राखेँ। यस्तो खालको किताब पनि बजारमा पाइन्छ होला त। इम्पेरियलिज्म भाषा पनि साम्राज्यवाद हुँदो रहेछ। साम्राज्यवादको कुरा गर्ने तपाईँको अक्सफोर्ड युनिभर्सिटीले छापेको रबर्ट फिलिप्सन किताब लिङ्ग्विस्टिक इम्पेरियलिज्म भन्ने किताब अहिले काठमाडौँमै बजारमा पाइन्छ। त्यसको दोस्रो भोल्युम लिङ्ग्विस्टिक इम्पेरियलिज्म कन्टिन्युड भन्ने किताब पनि आएको छ। अर्को तोबिस्कको काङ्ग्रेसको किताब छ लिङ्ग्विस्टिक जेनोसाइड इन एजुकेसन। शिक्षामा चाहिँ त्यो जातीय हत्या कसरी भइरहेको छ भनेर उहाँको लगभग 1788 पेजको किताबहरू थियो। त्यसमा व्यापक चर्चा गरेको छ। दुवै बुढाबुढीहरू लिङ्ग्विस्टिक ह्युमन राइटको पक्षमा बोल्छन्। यसरी अहिले बजारमा तपाईँले ल्याङ्ग्वेज पोलिटिक्स किताब बजार आएको लेभल छ। किनभने पोलिटिक्स कसरी गर्छ भाषाको बारेमा हाम्रो अलिकति ध्यान दियो भने हामी धेरै कुरा बुझ्न सक्छौँ। अब मैले यहाँ भाषाको सवालहरू मैले गर्न थालेँ। अनि मैले केही 10-15वटा भाषाको सवालहरू, इस्युजहरू कुरा उठाएको छु। एउटा चाहिँ नेपालमा भाषिक मानवाधिकार हननको सवाल, लिङ्ग्विस्टिक ह्युमन राइट। भर्खर 1 महिना पनि भएको छैन प्रहरी हिरासतमा रहेका आफ्नो आफन्तजनलाई भेट्न गएको बेलामा आफन्तजनसँग नेवार भाषा या नेवार मातृभाषा बोलेको कारणले उसलाई 8 दिन 9 दिन सचेत हुन्छ होला 8 दिन उहाँहरूलाई प्रहरी हिरासत राखियो। 3 वर्ष अगाडि गणेश लामाजीलाई समातियो र उहाँको बुबाले गएर प्रहरी कस्टडीमा गएर भेट्दाखेरि तामाङ भाषा बोलेको बाबत उहाँलाई बोल्नु दिएको थियो।
त्यो पञ्चायत अगाडि त हुँदै थियो। यो के गणतन्त्र स्थापना भइसकेपछि पनि संविधानले व्यवस्था गरेको अधिकार समेत अहिले प्रहरी प्रशासनबाट या नेपाल सरकारबाट त्यो प्रयोग गर्न पाइएको छ। त्यति बेला मानिसको मानव अधिकार धेरै हनन भएको छ। यसको बारेमा डिटेलमा मैले पेपरमा लेखेको छु। त्यस बारेमा आफ्नो कलम चलाउने, आफ्नो आवाज लेखेकोले लिङ्ग्विस्टिक ह्युमन राइटको कन्सेप्टलाई व्यवहारमा उतार्नु आवश्यक छ। त्यो आधारमा जनआन्दोलनहरू गर्नु पनि तयार छ। त्यस कारणले हाम्रो केही साथीहरूले यो बृहत नागरिक अभियानमा हाम्रो सक्रिय सहभागिता रहेको छ, हुँदै आएको छ। अब दोस्रो प्रहरी हेर्छको कुरा मैले उठाएँ, माथिबाट चाहिँ प्रयोग गर्न निषेध गरेको छ। यो यसबारे पनि हाम्रो यो इस्यु हो। यो इस्युकै आधारमा अस्ति 2-3वटा सडक आन्दोलनहरू भएको छ। अब मैले एक ठाउँमा भन्ने पनि गरेको छु, अब आउने आन्दोलन भनेको चाहिँ भाषाको आन्दोलन मात्रै हो। नेपालमा लगभग वर्गीय आन्दोलन देखिसकेको छ, अब सबै कुरा आन्दोलन भइसकेको छ। अब हुने आन्दोलन भनेको भाषाको आन्दोलन हो। त्यो भाषाको आन्दोलन गर्दाखेरि अघि भने त्यसलाई इम्पेरियलिस्ट भाषा, साम्राज्यवादी भाषा, त्यसले आज नयाँ शब्दमा किलर ल्याङ्ग्वेज पनि भन्छ। विश्वको सबभन्दा ठुलो किलर ल्याङ्ग्वेज हलाल भाषा अङ्ग्रेजी मानिन्छ। साउथ एसियामा सबभन्दा ठुलो हलाल भाषा, तपाईँ हलाल भने बुझ्नुहुन्छ, यो उर्दू भाषाको शब्द हो। मुस्लिमहरूले कुनै चिज हत्या गर्दाखेरि उसले ठाडो काट्दैन, घाँटी रेट्छ, कुखुरा रेट्छ, त्यसलाई हलाल भन्दो रहेछ। त्यस कारण साउथ एसियामा सबभन्दा ठुलो हलाल भाषा हिन्दी देखा परेको छ भने नेपालमा नेपाली भाषा हलाल भाषाको रूपमा विकास भएको छ कि छैन म भन्दिनँ। अहिले म त भएको छ भन्छु, नभए किन भाषा गर्थ्यो होइन। अब यो हलाल भाषाको विपक्षमा अब हामी उठ्नु सकेन भने यो भाषाले धेरै कुरा खान सक्छ। किनकि हामीहरू त भाषाको आन्दोलन भन्ने जब हाम्रो समस्या उठ्छ तब राष्ट्रिय आन्दोलन गरिदिन्छ। राष्ट्रिय आन्दोलन हाम्रो सबै आन्दोलन चाहिँ सानो पारिदिन्छ, स्याडोमा हालिदिन्छ। अहिले पनि हाम्रो आन्दोलन सबै स्याडोमा बनाइसकेको छ। उसको जहिले पनि त्यो उसले के गर्छ भने यो राष्ट्रिय जातिहरूले राष्ट्रिय आन्दोलन केही न केही गरेर भन्छ कि पार्टी फुट्छ कि पार्टी बनाउँछ, कि फुट्ने कि बनाउने। उसले काठमाडौँको सडक जस्तै कि सडक चाहिँ खन्छ कि सडक पुर्छ, दुइटा मात्रै काम गर्छ। मैले सडक विभागले सत्तालन त्यही गरेर छ। त्यसो भए मैले त्यहाँ अहिले आएको छ जनगणनामा पुर्खौली भाषाको प्रश्न पनि आएको छ। पुर्खौली भाषा वास्तवमा राम्रो हो, एन्सिस्टर ल्याङ्ग्वेज हो, पुर्खाहरूदेखि बोल्दै आएको भाषा नै हो। त्यो आपत्तिको कुरा होइन, राम्रै विषय हो। तर हाम्रो जनजाति महासङ्घले चाहेको के थियो भने मातृभाषामा कुरा अलिकति मिलेन। अब दोहोरा भाषीहरूले चाहिँ वक्ता 0 छ, तपाईँलाई थाहा नहुनसक्छ। दोहोरा स्कल्पै हुनुहुन्छ, दोहोरा भाषा बोल्ने नेपालमा कोही पनि छैन। दोहोरा जातिमा दोहोरा ल्याङ्ग्वेज लस भइसक्यो। तर उसले जनगणनामा के गर्छ भने 2100 समथिङ जनगणना उसले हालेको थियो, जनसङ्ख्या छ यहाँ कोट गरेर किन आफ्नो 2000 भन्दा बढी स्पिकर चाहिँ दोहोराहरूको छ। के कस्तो भयो भने रियलमा वक्ता छैन, तर जनगणनाको रिपोर्टमा चाहिँ उनीहरूको 21 भन्दा बढी वक्ताहरू छन् भनेपछि के हो यो? किन यस्तो हुन गयो? यस्तो हुनको कारण चाहिँ हाम्रो पनि कारण छ। किनकि आदिवासीले के जनताले के गर्यो भने भाषा बोले पनि नभए लेख्नुपर्छ भनिदियो, उसले पनि लेखि पठायो होला। अनि के हो भने जब हामी मातृभाषा शिक्षा दिनलाई किताब बोकेर गयौँ त्यति बेला भन्दा अगाडि गोर्खा भाषा थियो, गोर्खा भाषा थियो। त्यस कारणले खस भाषा भन्नु चाहिँ खसहरूलाई फेरि त्यहाँ के हुन्छ भने उसको अधिकार हनन हुन्छ। खस भाषा छुट्टै भाषा हो, हामीले खस माएर हुँदैन। उसलाई खस साम्राज्य थियो, खस साम्राज्य भन्दाखेरि खस भाषाको व्यापकता थियो, तर गोर्खालीहरूले खस भाषालाई लिएको हो। त्यस कारणले हामीले खस भाषा नेपालीले भन्यो भनेदेखि खसहरूमा आपत्ति हुने भएकोले त्यो भाषा गोर्खा राज्य भन्दाखेरि गोर्खाली भाषा गोर्खा भाषा भएको हुनाले यसलाई गोर्खा भाषा भन्दाखेरि अलिकति इस्यु होला कि भन्ने मेरो तर्क हो। त्यसबारे मैले पेपर पठाएको छु। अनि नेपालमा संस्कृत भाषाको सवाल